कति टाढा रहेको छ मान्छेको हातले प्रहार गरेको ढुङ्गाहरूले यति माथिसम्म पुग्न सक्दैन होला एकचोटि जुम आउट गरेर देखाइदिनु होला हेर्नुहोस् दर्शक महानुभावहरु यति टाढाबाट प्रहार गरेको छ र यहाँका सिसाहरू पनि तपाईँले देखिराख्नु भएको छ यी सिसाहरू सुरक्षित छैनन् सबै सिसाहरू फुटेका छन् दर्शक महानुभावहरु यति बेला म यो लोटसे मलको टप फ्लोरमा पुगेको छु मैले आउने बेला यद्यपि गनेको छैन यो छैटौँ अथवा सातौँ तला हुनुपर्छ यहाँका सिसाहरू पनि सुरक्षित छैनन् यो मान्छेहरूले कुन किसिमले यो घटना घटाए कुन किसिमले प्रहार गरे भन्ने कुरा अझै पनि खुल्न आएको छैन यो हेर्दाखेरि यो साँच्चिकै नियोजित हुनुपर्छ अथवा नियोजित थियो जस्तो लाग्छ जस्तो एउटा राष्ट्रपतिलाई चाहिँ दिन सक्छ भनेदेखि दिन सक्छ भनेदेखि एउटा रोडमा भएको जनताको सुरक्षा दिन सक्दैन दर्शक महानुभावहरू यति बेला हामी लोटसे मलभित्र रहेका छौँ यहाँका कर्मचारीहरू पनि निकै दुखित बनेका छन् उहाँहरूले देखाइराख्नु भएको छ भिडियोमा हिजो टिभीसम्म पनि छोडेनन् कति निर्दय होलान् ती मान्छेहरू जसले यहाँका मोबाइलहरू त लगै लगे यहाँ राखिएको टिभीसम्म पनि छोडेनन् उहाँले यो भिडियो हेर्दा कस्तो लागिरहेछ के भन्नुहुन्छ ती जसले चाहिँ टिभीसम्मै छोडेनन् उहाँहरू यो चाहिँ एकदमै के भन्ने त्यो आत्मा नभएको मान्छे आत्मा नभएको मान्छे है दुष्टाई चित्त बुझेन भने भन्नाले लगानी गरेको मान्छे अब ठाउँमा है यसरी आउनु यस्तो अत्याचार गर्नु भनेको त यो मानवता नभएको मानवता हराएको मान्छे न आफू गरेर खान सक्छन् न अरूले गरेर खाएको गरेर खान देख्न सक्छन् दुःखको कुरो यही भएर नेपाल पछि परेको यही भएर यो घटना घटाउने ती आन्दोलनकारीहरूलाई अझैसम्मको कारवाही हुनुपर्छ दर्शक महानुभावहरू त्यो म माग गर्न चाहन्छु जसले यहाँ लगानी गरेको थियो त्यो लगानीकर्ताको अवस्था निकै दयनीय बनेको छ यहाँ तपाईँले देख्न सक्नुहुनेछ यी कपडाका डम्मीहरू यसरी फालिएका छन् ओ माई गड यसरी डम्मीहरू फालिएका छन् यहाँ पोस्टरहरू फालिएका छन् कपडाहरू यत्तिकै छन् यत्र तत्र छरिएका छन् भने सिसी क्यामेरा त्यहाँ छरिएको छ र यहाँ सिसाहरू सबै छरिएका छन् यो दृश्य मैले बसपाक नजिकै रहेको लोटसे मलभित्रबाट देखाइरहेको छु दर्शक महानुभावहरू यहाँको अवस्था निकै नाजुक रहेको छ र यो दृश्य देख्दा तपाईँको मनमा के लाग्यो के भन्न चाहनुहुन्छ ती आन्दोलनकारी जसले चाहिँ यो घटना घटाए उहाँहरूलाई तपाईँको भनाइ के छ त्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला तपाईँले तल देख्न सक्नुहुन्छ ढुङ्गाहरू यसरी प्रहार गरिएका थिए ढुङ्गा इँटा र ढुङ्गा पनि यो तल खोलामा पाउने ढुङ्गा एकदमै बलियो खालको ढुङ्गा जुन चाहिँ ढुङ्गाहरूमध्येकै खोलामा बग्दै गर्दा एकदमै कुदिएर बनेको बलियो पत्थर हुन्छ यो पत्थरहरू हिर्काइएका थिए र अहिले मैले यो लोटसे महलको भित्रबाट रिपोर्टिङ गरिरहेको छु तपाईँलाई प्रत्यक्ष दृश्य देखाइरहेको छु यो दृश्य देख्दाखेरि तपाईँको मनमा के लाग्छ र यी आन्दोलनकारीहरू जसले मोबाइल चोरेर लगे उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्न बिर्सिनु दर्शक महानुभावहरू हामी प्रत्यक्ष यहाँको वस्तुस्थिति तपाईँहरूलाई जानकारी गराउने क्रममा रहेका छौँ यहाँ धेरै मान्छेहरूको भिड मैले देखिरहेको छु मान्छेहरू हेर्नकै लागि भए पनि यो ठाउँसम्म आउनुभएको छ अङ्कलले केही भनिराख्नु भएको थियो मैले सुनिरहेको थिएँ यो चाहिँ राम्रो भएन है भन्दै हुनुहुन्थ्यो अङ्कल यो विषयमा के भन्नुहुन्छ यो चाहिँ एउटा सुनियोजित ढङ्गबाट चाहिँ यो चाहिँ लुटपात र आतङ्ककारी हो यो चाहिँ यो आन्दोलन होइन यसलाई चाहिँ मधुर आन्दोलन भन्न सकिँदैन यो चाहिँ आतङ्ककारी र एउटा लुटपात समूह हो यो समूह चाहिँ यो चाहिँ र सुरक्षा निकाय पनि अलिकति कमजोरी हो सुरक्षा निकाय किनभने सुरक्षा फौजहरू चाहिँ नजिकै रहन्छ यहाँ माछा पोखरीमा यो चोकमा र बिजी महलमा यहीँ पसपारमा छ यो सुरक्षा निकाय पनि कम ढिलो आइपुग्नु र यो चाहिँ एउटा सुनियोजित ढङ्गले यो चाहिँ लुटपात गर्छु भन्ने एउटा ढाँका समूह चाहिँ छ त्यो समूहको चाहिँ जति सक्दो चाँडो चाहिँ सिसी क्यामेराको फुटेज एक एक हेरेर तिनलाई चाहिँ पत्ता लगाओस् भनेर लगाएर कारवाही होस् भन्न म चाहन्छु अङ्कलले यो भिडियो सामाजिक सञ्जालमा मात्रै देख्नु भएको थियो कि अथवा यहाँ नजिकै बस्नुहुन्छ तपाईँ मैले चाहिँ यो सामाजिक सञ्जालबाट मैले देखेर म चाहिँ अब गएर एकचोटि लोटस महलमै गएर हेर्छु भनेर चाहिँ म आएको हो र मैले पनि यसको चाहिँ फुटेजहरू लिएर भनौँ न क्यामेरामा चाहिँ कैद गरेर अनि अहिले चाहिँ यहाँ तपाईँहरूको चाहिँ यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यो चाहिँ आतङ्ककारी हो आतङ्क नै हो यो एउटा यो आतङ्कको चाहिँ सुनिश्चित ढङ्गबाट चाहिँ यो लुटेर एउटा समूह छ यो समूहलाई नै कारवाही गर्छ हाम्रो देशको यो सुरक्षा व्यवस्थालाई चाहिँ यो घटनाले के बुझाउँछ के भन्न चाहनुहुन्छ के बुझ्नु भएको छ तपाईँ सुरक्षा चाहिँ हाम्रो देशको सुरक्षा चाहिँ एकदम कमी छ जस्तो चाहिँ एउटा राष्ट्रपतिलाई चाहिँ सुरक्षा दिन सक्छ भनेदेखि दिन सक्छ भनेदेखि एउटा रोडमा भएको जनताले सुरक्षा दिन सक्दैन यो सुरक्षा दिन सरकारको चाहिँ एकदम कमजोर छ यो सुरक्षा निकायको चाहिँ धेरै कमजोर छ यो सुरक्षा निकायको चाहिँ एकदम कडा होस् भन्न म चाहन्छु तपाईँ हामी जस्ता नागरिकहरू यदि दिन दहाडे यसरी पसलहरू लुटिन्छन् जो पनि सुरक्षा संयन्त्र आसपास नै छ यो बसपास क्षेत्र भनेको जहिले पनि सुरक्षा संयन्त्रको उच्च
सतर्कता अपनाइएको हुन्छ यद्यपि यही ठाउँका पसलहरू यसरी लुटिन्छन् भने तपाई हामी जस्ता नागरिकहरूको अवस्था के हुन सक्छ यो दिनदाडे यो चाहिँ बसपार्क एरियामा यहाँ चाहिँ यो लुटपाट चाहिँ भइराको र यो यस्ता घटनाहरू चाहिँ भइराको म देख्छु त्यसले गर्दा फेरि यो यो चाहिँ घटना चाहिँ नि नदुरुस यो बसपार्कको चाहिँ यो यो घटना होइन यो पहिलो घटना होइन यस्ता लुटपाट चाहिँ भइराख थियो तर यो चाहिँ ठुलो एउटा आतंककारी एउटा चाहिँ एउटा समूह छ यो गिरोह छ यो गिरोहलाई चाहिँ जति सक्दो चाँडो दुईजना समातेको छ भन्ने मैले सुनेको छु कता सञ्जालबाट त्यसलाई चाहिँ यो गिरोह नै छ त्यो गिरोहलाई समातेर सिसी क्यामेराको फुटेज चाहिँ प्रहरीलाई जिम्मा दिएर अथवा साइबर उसमा जिम्मा दिएर यो चाहिँ छिटो चाहिँ भन्दा छिटो छानबिन होस् यदि यदि आन्दोलन हो भने यसरी सुनियोजित ढङ्गबाट एउटा चाहिँ मान्छेको भौतिक उसको चाहिँ आर्थिक उसमा चाहिँ आन्दोलन हुँदैन उसले आन्दोलन गर्छ रोडमा गर्ने हो उसले गर्ने हो कसैको चाहिँ व्यक्तिगत सम्पत्तिमा यो गर्छ यो आतङ्ककार हो यो आतङ्क फैलाएको हो यो हाम्रो देशको चाहिँ एउटा ठुलो आतङ्क गिरोह छ यो गिरोहमा चाहिँ कारवाही होस् र यो बसपालिका एरियामा चाहिँ सुरक्षा निकायहरू नजिक छ तर पनि सुरक्षाहरू चाहिँ चुपचाप लागेर बसेको छ यो सुरक्षा निकाय चाहिँ कडा होस् पक्कै पनि अङ्कलले भनेको जस्तै जसले चाहिँ यो घटना घटाएको छ यदि सुनियोजित ढङ्गले यसरी घटना घटाउनेहरूलाई चाहिँ दोषी उपर चाहिँ हदैसम्मको कारवाही होस् हामी पनि त्यही माग गर्छौँ र यहाँ यति बेला धेरै भिडभाड बढेको छ तपाईँले देख्न सक्नुहुनेछ हामी यो पसल उतापट्टि गएर त्यहाँको वस्तुस्थिति के छ त्यो पनि देखाउने कोसिस गर्नेछौँ र यदि यो पसलका सञ्चालक यदि भेटिनु भयो भने उहाँसँग पनि हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ तपाईँले देखिराख्नु भएको छ यति बेला हामी बसपाक क्षेत्रमा रहेका छौँ दर्शक महानुभावहरू यति बेला हामी बसपाक नजिकै रहेको लोत्से महलमा आइपुगेका छौँ जो हिजो मात्रै यहाँ मोबाइल पसलमा केही एउटा समूह आएर मोबाइल पसल लुटिएको थियो उक्त ठाउँमा आइपुगेका छौँ यति बेला चाहिँ हामीले बुझ्नमा आएको छ भित्र इन्सुरेन्सको टिम आएको छ कति क्षति भएको छ भनेर उहाँहरूले अध्ययन गरिराख्नु भएको छ र बाहिरपट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ उल्लेखनीय रूपमा धेरै मान्छेहरूको उपस्थिति रहेको छ यहाँ यत्र तत्र सर्वत्र सामानहरू छरिएका छन् यहाँको अवस्था निकै नाजुक रहेको छ हामीले बुझ्न सक्छौँ यो सामाजिक सञ्जालमा भिडियो आइसकेपछि यति बेला नागरिकहरूमा एक किसिमको त्रास छाएको छ हाम्रो देशको सुरक्षा संयन्त्र कतिसम्मको कमजोर हो यो सुरक्षा संयन्त्रले गर्दा दर्शक महानुभावहरू तपाईँले यति बेला देखिराख्नु भएको छ लोट्से महलको टप फ्लोरमा आएको छु सम्भवतः यो 6 अथवा 7 तला हुनुपर्छ बाहिरको दृश्य क्यामराम्यानलाई म देखाउन अनुरोध गर्छु बाहिर कति टाढा रहेको छ कति दूरी छ यहाँबाट तर त्यति दूरीबाट यहाँ प्रहार गरेर यहाँका सिसाहरू फुटेका छन् भनेपछि यति बेला हातले ढुङ्गा फालेर यहाँका सिसाहरू फोड्न सकिने अवस्था पक्कै पनि नहोला यहाँ गुलेलीहरू अथवा केही न केही हातहतियारको प्रयोग भएको थियो कि भन्ने मेरो मनमा प्रश्न उब्जिएको छ यहाँबाट तपाईँले देख्न सक्नुहुनेछ निकै टाढा छ त्यहाँबाट फालिएको ढुङ्गा यहाँसम्म पुग्न सक्ने अवस्था हुँदैन यद्यपि पुग्यो भने पनि सिसा निकै मोटो रहेको छ निकै बलियो सिसा छ यो बलियो सिसा चाहिँ कसरी फुट्यो भन्ने कुरा मलाई आश्चर्य बनाएको छ आश्चर्यचकित भएको छु यति बेला मैले यहाँको घटनाक्रम तपाईँहरूलाई देखाएँ यो हेर्दा तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै तर कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला यो सामान तपाईँको पसलको मात्रै लुटियो यति बेला यो सार्वजनिक यातायातका व्यवसायी र प्रहरी बिचको आन्दोलन थियो त्यो आन्दोलन यता तपाईँको पसलतिर कसरी पल्टियो अब त्यो आन्दोलन भनेर अब यसै एक्ज्याक्टली यसरी भन्न सकिन्न तर यो यो हुनुमा जुन अब यो यातायात व्यवसायहरूले जुन आन्दोलन गरे नि त्यसबाटै निस्केको सिर्जना हो यो भनेको स्पेसली यसको लागि भएको होइन त्यहीँबाट आएको चिज हो अब उनीहरूले नि त्यो छानबिन गर्नु पऱ्यो कि त्यो यो कसरी भयो भन्ने कुरो उनीहरूले अब केही आधिकारिक जिम्मा लिनु पऱ्यो होइन होइन अनि गुन्डाहरूले गरेर भएको भन्नु पऱ्यो यो त एउटा कस्तो नि राज्य पक्ष फितलो भएर भएको मेन कुरो हिजोको दिन भनेको तपाईँको नेपाल बन्द होइन हेर्नुहोस् है राम्ररी भन्छु म हिजो तपाईँको बालाजु चोकमा बाइपासमा र यहाँ र बढीमा बिजी महल त्यहाँबाट माथि मार्गजन जस्तो रहेछ पाँच ठाउँमा नेपालको सुरक्षाकर्मी कति छन् चार गाडी हाले पनि पुग्छ अन्त छैन अन्त सबै खाली छ माथिबाट किन आदेश दिएन एपिएफ किन हेरेर बस्यो नेपाल प्रहरी त बिजी भयो अरे एपिएफ त आउनु सक्थ्यो भनेपछि सुरक्षा नजिकै थियो दुई घन्टासम्म सुरक्षाकर्मी थिएनन् शून्य रूपमा भनौँ न दुई चारजना थियो हामीहरूले बुझ्न नचाहे नसकेको कुरा यो हुन्छ सुरक्षाकर्मीहरू पनि प्रशस्त मात्रामा कुटिएको थिए मुखबाट रगत पनि आएको थियो कतिपयजनाहरूको नगरेको भन्न मिल्दैन तर यत्रो मासमा चाहिँ तपाईँको 15-20 जना त के हो र केही पनि होइन र हिजो अब बाटो क्लियर थिएन भन्नु भने गाडी अधिकांश गाडी सार्वजनिक गाडी चढेको थिएन तपाईँको यहाँबाट उस्तै पऱ्यो भने तपाईँको 20 मिनटमा बनेपा पुग्थ्यो गाडी एउटा कुरा स्पष्ट गरिदिनुहोस् न धेरैले बुझ्न चाहिरहेका छन् यो आन्दोलनकारीहरू नै यहाँ आएर तपाईँको मोबाइल पसल फुटायो कि अथवा यो अब हेर्नु हामी त अब यस्तो भयो 5 बजेपछि अलिकति मतलब भिडभाड बढी भयो धरपकड बढी भयो हामी सडर लाग्यौँ हामी भित्र बस्यौँ
हाम्रो भित्र पनि काउन्टर छ हामी भित्र बस्यौ भित्र बसि जब बाहिरको मान्छेले कल्ले ढुङ्गा हाने कल्ले फोरे भन्ने कुरा सीसीटीभी फुटेजमा देखिन्छ मान्छेहरू छिरेका छन् सामान लिएर गछन् फुटाउनै पर्छ हान्नै पर्छ भन्ने सिद्धान्त हो के जस्तो यो त फुटाउनै पर्छ साँचो लागेको छ यसलाई फुटाउनै पर्छ हाम्रो आन्दोलनै यसको लागि हो यो फुटाउने हाम्रो टार्गेटै यही हो कति जति क्षति भएको छ तपाईँहरूको लगभग अब भोलि एकाउन्टेन्ट आएर हिसाब नगरिकन हुन्न सामान जिरो छ 10% सामान होला 10% पनि छैन हाम्रो तपाईँको म्याक्सिमम् तपाईँको 7-8 करोड गएको छ यो मोबाइल पसलमा त मोबाइल विभिन्न किसिमहरूका छन् न्यून मूल्यदेखि अधिकतम मूल्य हाम्रो यस्तो मोबाइलको मात्रै हाम्रो होइन मोबाइलदेखि लिएर एक्सेसरीदेखि लिएर रिपेयर पार्ट सबैको हाम्रो होलसेल हो यो रिटेल काउन्टर भनेको हाम्रो उताको यहाँबाट भनेको हामीले होलसेल गर्ने हो हामीले कुनै पनि चिज 50-120 भन्दा कम क्वान्टिटीमा उठाउँदैनौँ हजुर बुझ्नुभयो नि त्यो हिसाबले के कति क्षति भयो उनीहरूले आइफोन 13 प्रो म्याक्स 14 प्रो म्याक्सको डिस्प्लेहरू आजको दिनमा 40-50 हजार रुपियाँ पर पिस पर्छ है त्यो डिस्प्लेको बक्सै सुधा लिएर गएको छन् अब हामीले बुझ्न आएको छ कि बुझ्नमा आएको छ कि दुईजना चाहिँ यति बेला प्रहरी नियन्त्रणमा पर्नु भएको अब हिजो एकजनालाई चाहिँ हामीले 7-72 मात्र बुझाएको होइन एकजना चाहिँ हामीले 8-72 त्यो सिसिटिभी फुटेजमा हो कि जस्तो लगाएर त्यो ज्याकेटको आधारमा ड्रेसअपको आधारमा हो कि जस्तो लगाएर त्यहाँ परसम्म गरेर समात्र बुझाएको छौँ अब प्रहरी उनीहरूको नि आफ्नै किसिमको छानबिन हुन्छ आफ्नै कानुन हुन्छ आफ्नै नियम हुन्छ होइन उनीहरूले गर्ने प्रक्रिया गर्दैछन् अब बोलाएर के भन्छन् सिसिटिभी फुटेजमा त उनीहरूको अनुहार मिल्छ मिल्दैन त्यो हेर्नु पऱ्यो अब उनीहरू दुईजना समाते यस्तो भयो नि त यो त चोरी भएन नि त चोरी भएको गिरोह संलग्न छ है भन्ने यो त हिँड्दा जसले भेट्यो त्यो उनीहरू 2-5 जना 8-10 जनाले फुटाइदिए त्यसै जसले भेट्छ त्यसले लिएर हिँड्ने अब त्यो जसलाई चाहिँ नियन्त्रणमा ल्याइएको छ त्यो व्यक्तिको भनाइ चाहिँ के छ यो कसबाट परिचालित अब त्यो अहिले केही कुरा बाहिर आयो होइन अब पुलिसले इन्भेस्टिगेसन गरेपछि उनीहरूको अब नियम कानुन अनुसार अब उनीहरूले गर्नुपर्ने काम कुरोहरू के गर्छन् त्यसपछि हामीलाई खबर गरन् त्यसपछि बल्ल थाहा हुन्छ यो राज्यसँग चाहिँ तपाईँको के छ भनाइ राज्यसँग के छ भन्दा नि राज्यप्रति राज्य छ है भनेर म ढुक्कले व्यापार गर्न पाउनुपर्ने दिन छैन भयो कुरो हिजोको दिनमा गृहमन्त्री भनेको गृह मन्त्रालय भनेको प्रधानमन्त्रीको हातमा छ अहिले गृह मन्त्रालय खाइल छ नि सर्वसाधारणले बुझ्ने कुरो गृह मन्त्रालय भनेको प्रधानमन्त्रीको हातमा छ किन आदेश दिएन 5 ठाउँमा सुरक्षा दिन दिइरहेको छ नेपालभरि 5 ठाउँमा सुरक्षा दिइरहेको छ यो देशव्यापी हडताल होइन एउटा काठमाडौँ केन्द्रित हडताल हो देशव्यापी हडताल भयो त ल देशभरि सुरक्षा गर्ने खटिए पुगेनन् भन्ने एउटा 2-2 घन्टा जस्तो काठमाडौँको मुटु त्यो पनि बसपार जस्तो ठाउँमा 2-2 घन्टासम्म सुरक्षा गर्ने नआउनु तितर बितर पार्न नसक्नु भनेको कति 100 जना थियो होला 100 जनालाई तितर बितर गर्न कति गाह्रो कुरो हुन्छ त्यो त चुप्प लगाएर तैचुप मैचुप भर हो नि त त्यो प्रधानमन्त्रीको कमजोरी भन्नुहुन्छ तपाईँले भन्नु राज्यको कमजोरी राज्य भनेको अब त्यहाँ जो छ यति बेला गृहमन्त्री अन्तर्गत राज्य प्रशासन त्यो त राज्यको कमजोरी भन्यो भने त्यहाँभित्र जो छन् तिनीहरूको कमजोरी हो नभए तपाईँ आफै बुझ्नु एउटा नर्मल मान्छेले एनालाइसिस गर्छ कि 5 ठाउँमा आन्दोलन आएको छ ल 100-100 जनाको हिसाबले 500 जना कति छन् हाम्रो सुरक्षाकर्मी एपिएफ त आनन्दले बसिरहेको छ एपिएफ भनेको यस्तै कामको लागि हो नेपाल प्रहरी भनेको अगाडि निस्किनुपर्छ त्यसपछि नेपाल प्रहरीले सक्यो भने एपिएफ एपिएफले सक्यो भने आर्मी परिचालन हुन्छ माग हामीले कस्तो नि अब यो के कस्तो हिसाबले भएको यसको क्षतिपूर्ति पाउनु पऱ्यो हामीले राम्रो हिसाबले व्यापार गर्दा सुरक्षा पाउनु पऱ्यो हामी लगानी गरेर व्यापार पनि गर ब्याङ्कले त्यसरी लोन लिएर व्यापार गर्दा हुन्छ एउटा व्यापारले ब्याङ्कले त्यसरी पेलेको छ चोर डाका फटाहरूले यसरी पेलिरहेको छ नि यस्तो लुटपाट भइरहेको छ भने हामी कसरी बाँच्ने हामीले कसरी व्यापार गर्ने व्यापार गर्ने वातावरण मिलाउनु पऱ्यो नि त अनिको नेपालका जनताहरू यहीँ व्यापार व्यवसाय गर्छ नभए यहाँ त 5 बाख्रा पालेर गाउँमा 40,000 रुपियाँ कमाइ हुन्छ भने 35,000 रुपियाँ खानलाई किन गल्फ कन्ट्री जान्छन् मान्छे यही